बहस चलाउने यो कार्यक्रम तपाईहरुमाझ प्रत्येक हप्ता हामीले पुर्याउन आइरहेका छौं। विविध विषयहरूको संगालो, विविध सामाजिक गतिविधि र विशेष गरेर नेप्लिज इन्टरप्रेन्योरहरूको क्यानाडियन मेन स्ट्रिममा बिजनेसमा होस्, पोलिटिक्समा होस्, कम्युनिटी वर्कमा होस् लैजाने जुन यो कार्यक्रमको अर्को कडीको रूपमा आज हामी यहाँ आइरहेका छौं। तपाईहरु सबैलाई म हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम फेसबुक लाइभ, टिकटक लाइभ, लिंक्डइन, युट्युब लगायत विभिन्न मल्टी च्यानलबाट एकैसाथ स्ट्रिमिङ भइरहेको छ र तपाईहरुले ग्लोबल क्यानाडा टिभीको फेसबुक पेजबाट हेर्न सक्नुहुनेछ र रेकर्डेड पनि हुनेछ र पछि रेफरेन्सको लागि तपाईहरुले हेर्न सक्नुहुनेछ र यस कार्यक्रमको लागि स्पोन्सर गर्ने हाम्रो स्पोन्सरहरुलाई सम्झिन चाहन्छु। सबैभन्दा पहिला आईसीसी एजुकेसन कन्सल्टेन्सी, त्यसै क्यान इमिग्रेसन कन्सल्टेन्सी, त्यसै गरी हामीसँग भिसा रेट इमिग्रेसन कन्सल्टेन्सी ले हामीलाई स्पोन्सर गरिरहनु भएको छ। त्यस्तै अरु स्पोन्सरको नाम पनि म विस्तार लिँदै जानेछु। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आज हामीसँग भेरी एक्साइटिङ वक्ताहरू हुनुहुन्छ। विशेषतः क्यानाडामा नेपाली मूलहरूको हिमालयन बियर, हक्का बियर, इन्डियन बियरलाई सबै कुरा समेटेर एउटा वान अफ द उत्कृष्ट प्रोडक्ट मार्केटमा आएको छ। त्यसको नाम हो उत्सव। विगत अलमोस्ट 2 वर्षदेखि उत्सव बियर मार्केटमा छ र कोभिडको कारणले यसले अलिकति आफ्नो गति बिस्तारै बिस्तारै बढाइरहेको थियो भने अब सबै कोभिड आफ्टर कोभिड हामी न्यू रियालिटीमा छौं र यसको बजार निकै अगाडि बढ्ने हामीले देखिरहेका छौं। र यसै उत्सव बियरको फाउन्डर र उत्सव बियरको कन्सेप्ट ल्याउने हामीसँग सौरभ सिंह ठकुरीजी यहाँ हुनुहुन्छ। उहाँलाई हाम्रो स्वागत गर्दै आफ्नो परिचयको लागि म अनुरोध गर्दछु। सौरभजी। Good morning, Dai. Thank you so much, Dai. My name is Saurav Singh Thapuri. मूलघर बेगेलबाट हो। हजुर पहिला भने जस्तो कोभिड टाइमले गर्दा हल्का गाह्रो त भएको थियो, तर त्यो बेला चाहिँ हजुर लेट्स टेक इट इन अ पोजिटिभ है। त्यो बेला हाम्रै मोर अफ रिसर्च गर्न पायौँ। त्यो बेला च्यालेन्जेसहरू मात्रै हजुरको वी डिडन्ट गेट एनी ओपन डोर फ्रम एनी माइक्रो ब्रुअर्स बिकन त्यो बेला भेट्न पनि मान्छेहरूले खासै रुचाइरहेको थिएन। But we got lucky, one of the biggest micro breweries हामीलाई like invite गर्यो अनि you know they sat down with us and had a meeting and then you know हजुरले हाम्रो कन्सेप्ट हामीले के गर्न खोजिरहेको what kind of beer and stuff. So उहाँसँग भेटेपछि अझै धेरै कुरा थाहा पाएँ। हामीलाई चाहिँ अब हुन्छ नि कति लिगालिटिज थाहा थिएन, कति के गर्नुपर्छ भनेर। So in terms of that, they really helped us as a mentor. कहाँबाट लाइसेन्स लिने, के गर्ने, what's the process, LCBलाई कसो अप्रोच गर्ने, थर्ड पार्टी युज गर्ने, के लागि आफै रिसर्च गर्ने भनेर जस्ट उनीहरूको हेल्प धेरै थियो एज अ सप्लायर्स। not only they sat down with us to find out what kind of beer that we want to bring in the market, but apart from that, all the legalities as well. Awesome. Thank you so much. Awesome. छोटो परिचयको लागि धन्यवाद। विशेषतः जब कुनै पनि प्रोडक्ट सुरु हुन्छ, this is the specially pay product, alcoholic pay product, they have lots of regulation over here in Canada, this is in Ontario, as well as in the globe. यसै बियरसँग अहिले यस उत्सव बियर कम्पनीको सीईओ को रूपमा कार्य गरिरहनु भएका भूमिराज घिमिरे यहाँ हामीसँग हुनुहुन्छ र उहाँको अन्य परिचय पनि छ। सामाजिक रूपमा एनसी को महासचिव पनि हुनुहुन्छ। त्यस्तै नेपाली घरमा पनि उहाँ पदमा हुनुहुन्छ। त्यसै गरी उहाँको इन्स्योरेन्स कम्पनीमा प्राइमेरी जब पनि छ र पछिल्लो दिनमा उत्सव बियरलाई यसलाई अझै अगाडि लैजानुपर्छ भनेर अगाडि बढ्नु भएको भूमिराज घिमिरेजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै कसरी उत्सव बियरमा तपाईँ जोडिनु भयो र अलिकति आफ्नो ब्याकग्राउन्ड र परिचय दिन अनुरोध गर्दछु। भूमिराज घिमिरेज्यू। सबैलाई नमस्कार। धेरै धेरै धन्यवाद ग्लोबल क्यानाडा टेलिभिजनका प्रस्तुता सीईओ अध्यक्ष डाक्टर पूर्ण करेलज्यू। मलाई धेरैले चिन्नु पनि हुन्छ, चिन्नु पनि हुन्न, त्यही पनि म भूमिराज घिमिरे। म 2017 मा क्यानाडामा आएँ। मैले युकेमा एमबीए इन फाइनान्स, एमबीए इन मार्केटिङ गरेर यहाँ आएँ। यहाँ स्ट्रगल पनि गर्नुपर्छ भन्ने हेतुले म पनि क्यानाडामा बेटर लाइफको लागि यहाँ आएँ। यहाँ आएपछि काम गर्दै जाँदाखेरि
अब केही न केही डिफ्रेन्ट काम गर्ने सिलसिलामा अब आफ्नो पेसा पनि त्यस्तै पढाइ पनि त्यस्तै र रुचि पनि त्यही भएको कारणले गर्दाखेरि फाइनेन्सियल इन्डस्ट्रीमा अगाडिदेखि नै मैले प्रस्तुताले भने अनुसारको फाइनेन्सियल एडभाइजर रूपमा काम गर्दै पनि आएको र विभिन्न सङ्घ संस्थामा आबद्ध भएर नेपाली कम्युनिटीलाई सहयोग पनि गर्दै आएको र यो उत्सव बियर 2021देखि सौरभ सिंह ठकुरी एज अ फाउन्डरले पढेर यहाँ क्यानाडामा आएर बियर सम्बन्धी पढेर र भाइको एक्सपर्टिजम यो बियरमा इन्भेस्ट गरेर एउटा कन्सेप्ट लिएर आएर नेपाली समुदायमा लिकर इन्डस्ट्रीमा एउटा फर्स्ट लिएर आउने सोच लिएर आयो भाइले र त्यो भाइको सोचलाई मैले कोसे ढुङ्गालाई प्लस मात्रै गर्न खोजेको मैले योलाई कसरी हाम्रो मार्केटमा बृहत रूपमा लान सकिन्छ मैले गरेको स्टडी इन मार्केटिङ र मेरो फाइनेन्स एक्सपर्टिजमलाई चाहिँ मैले नेपाली समुदायमा हाम्रो प्रडक्टलाई कसरी लान सकिन्छ भन्ने कुरा जो भाइसँग मेरो यो कुरा भयो र ठिक छ मिलेर गरौँ यो राम्रो लाग्यो मलाई पनि किनभने यो कमोडिटी इन्डस्ट्रीमा आउन रुचि थियो र सौरभ सिंह ठकुरी भाइको त्यो भिजनलाई पनि मैले क्याच गरेँ उसको भिजन यङ जेनेरेसन यङ ब्लड केही गर्छु भन्ने कुरा सोच र भाइलाई मैले सपोर्ट गर्दाखेरि यो प्रडक्टलाई हामीले लामो समयसम्म लान सकिन्छ भन्ने मलाई विश्वास लागेर म उत्सव बियरमा जोडिएँ म जोडिएको 2023 जनवरी 20 तारिकदेखि हो र आजको दिनसम्म आउँदाखेरि मैले यसको उत्सव बियरको नेपाली इन्डस्ट्रीमा नेपाली को एउटा आफ्नो छुट्टै इन्डस्ट्रीलाई क्यानाडियन स्ट्रिम मार्केटमा लान सकिन्छ भन्ने कुरा मलाई फिल भएको छ समग्रमा मेरो परिचय यति नै हो बियरसँग यसरी म जोडिएँ धन्यवाद थ्याङ्क यू भूमिजी एक्साइटिङ न्युज विशेषतः नाम सुन्दै एकदम उत्सव अथवा इङ्ग्लिसमा सेलिब्रेसन फर्स्टली that's the most important. How do you name in the product? That's the most important. Maybe हामीसँग सौरभजी लगायत अन्य फाउन्डरहरू हुनुहुन्थ्यो होला तपाईहरु how do you come this name? Please can you explain if you have any anecdotal or any substantial reason behind that also? Exactly that there is हजुरको हाम्रो 15 वटा नाम जति हामीले चाहिँ गरे सर्टलिस्ट गरेको थियो जसमा चाहिँ मलाई पहिलेदेखि थियो कि लेट्स नट पुट एनीथिङ किनकि हामीले प्राय नेपाली प्रडक्ट या रेस्टुरेन्ट भन्दा फेरि प्राय एभरेस्ट या हजुरको 8848 या गोर्खा भनेर धेरै लाइक इभन ब्याक इन युके धेरै प्रडक्टहरू छन् अनि आई वाज थिङ्किङ कि something different that also reflects Nepalese culture at the same time something that people would look forward to अनि 15 वटा नाम सर्टलिस्ट भयो त्यसमा अनि कुनमा जाने भनेर we actually spoke to lots of people around जुन चाहिँ लाइक क्लोज पिपलहरू अनि त्यसमा चाहिँ हजुरको डाफे एउटा आयो एउटा हजुरको गोर्खा अभियसली अनि 8848 र अनि उत्सव बियर थियो अनि I don't know एउटा gut feeling थियो कि I don't know why I feel like उत्सव it just like sticks in my head like आइरहेछ and then I spoke to again like हुन्छ नि finally 5 वटा नाम finally गरेपछि अनि I think Utsav is the best because it reflects the culture, it's a festival, celebration. Finally, let's do it. That's it. Okay, so I continue with this. So how do you feel the name in market when you go somewhere? There is some Utsav, but there will be lots of people's name is Utsav, and there is many Desi community, Nepalese community, South Asian community. There's a lots of Utsav. Mahotsav is a quite famous name. How do they connect beer with these festivals things? How what's the market feelings or what the public's feeling? Bhumiraj Ghimiri मैले सोध्न चाहे. Very nice question and very related questions to the organizations. वास्तवमा के हो भन्दाखेरि यो उत्सव नामैमा अलिकति मान्छेलाई सुन्दाखेरि पनि एकदम हुन्छ नि आफ्नो पनको फिल हुने क्या उत्सव भनेको सेलिब्रेसन सानैदेखि एउटा महोत्सवमा उत्सव मनाइरहेको चाडपर्व मनाइरहेको हैन एउटा हुन्छ नि हाम्रो एसियन सोसाइटी भनेको एकदम कल्चरली बाउन्ड भएको छ क्या र यो उत्सव भनेको शब्द एउटा वर्ड नै एउटा कल्चरली आएको शब्द पनि भयो र मान्छेलाई कसैलाई हामीसँग उत्सव प्रडक्ट छ भन्नेबित्तिकै उनीहरूले ओ वाउ व्हाट इज दैट भनेर सोधिहाल्ने क्या मतलब चाहिँ नामले पनि धेरै अट्याचमेन्ट फिल हुने मैले कतिवटा रेस्टुरेन्टमा गएँ अनि मैले रेस्टुरेन्टमा गइसकेपछि हाम्रो उत्सव बियर हामीले नयाँ प्रोडक्सन लिएर आएको छौँ हाम्रो यङ जेनेरेसनले एकदम दिस अ फ्यान्टास्टिक बियर अनि धेरै राम्रो फिडब्याक छ मार्केटमा भन्दाखेरि अनि रेस्पोन्स कस्तो आयो भने ओ वाउ यो त हाम्रो ल्याङ्ग्वेज हो भाषा
होइन अब उत्सव भनेको एउटा नेपाली देवनागरी भाषा हो नि, शब्द हो नि त्यो। अनि अब एसियनमा बेसिकली इन्डियन कम्युनिटीले पनि एकदम राम्ररी बुझेको, वाह यो त धेरै राम्रो हाम्रो भाषा इस्टाब्लिस हुने भयो होइन। अरू अरू ब्रान्ड त अब कहाँबाट आए, कहिले आए, यो कुन देशको भन्ने कुरा छैन नि। तर आफ्नो भाषालाई चाहिँ उनीहरूले एकदम इजी रूपमा एक्सेप्ट गरेर होइन, ओके लेट्स वाइ नट होइन, राख यहाँनिर हामी वी गोना सेल। मतलब मार्केटमा यो उत्सवले सबैलाई चाहिँ आफ्नो अपनत्व ओनरसिप दिन खोजेको जस्तो मैले फिल गरेँ जब म मार्केटमा 2-3 महिनादेखि लागिरहेको छु एभ्री डे। नेपालीले त ओभियसली वेलकम गरि नै हाल्यो, किन बिकज दिस इज द आफ्नो म आफै नेपाली भाषा बोलेर एप्रोच गर्ने गएँ। तर अरू कम्युनिटीलाई पनि उत्सव बियरले, उत्सव नामले उनीहरूलाई आफ्नै बियरको अनुमति मतलब ओनरसिप जस्तो लागेको छ र उनीहरूले इजी रूपमा लिएका पनि छन्। र अब अरू अरू कमिटी पनि हामी हिट गरिरहेछौँ, लेट्स सी उनीहरूको पनि फिडब्याक। तर अहिले एसियन कमिटीमा चाहिँ एकदम राम्रो नामलाई पनि एकदम राम्रो रूपमा लिएको छन्। मैले यसमै जोड्न चाहे सौरभ सिंह ठकुरीलाई, विशेषतः तपाईँले चाहिँ कस्तो प्रकारको बियरहरू चाहिँ तपाईँले प्रड्युस गर्नुहुन्छ र चाहिँ किन त्यो चाहिँ यही बियर किन छान्नुभयो तपाईँले, अथवा यही टेस्टको किन छान्नुभयो? बियर टेक्निसियन ब्रुवर पनि हुनुहुन्छ। म सौरभ सिंहसित जान चाहे, मार्केटिङको कुरा फेरि म पछि बिस्तारै गरौँला पुँजीसित। थ्याङ्क यू सो मच दाइ। मैले हजुर भने जस्तो 2020मा जब रिसर्च गर्न थाल्यो हामीले, हजुर थर्ड पार्टीसँग हामीले अप्रोच गर्थ्यो पहिला कि लाइक मार्केट रिसर्चमा कसरी के गर्ने होइन। अनि इट वाज अलरेडी बेस्ड अन स्ट्याटिस्टिक्स। तर लाइक आफू पनि बियर ड्रिङ्कर भएको हुनाले एन्ड आई अलवेज न्यू द्याट हजुरको म लाइक हार्ड ड्रिङ्क गरे पनि देयर समथिङ अबाउट बियर द्याट व्हेन आई ड्रिङ्क बियर आई ओन्ली ड्रिङ्क लागर्स लाइक स्टेला, हेनिकेन, दोज ऑल काइन्ड अफ बिगर ब्रान्ड्स। अनि and on the research we found out that also 90% of beer worldwide मान्छेले lager खान्छ हैन, which was actually originated in Germany itself. Also they were like whenever we have to give a credit, we should always give a credit to Germany. उनीहरूको style of lagers, जुन चाहिँ अहिले अमेरिकामा जुन famous भएको छ। And now हामी a different category American lager भन्ने different category निकालेका छन्। त्यसै गरी lager किन भन्दाखेरि because I come from a very hot place, like Biran got to 40 plus by like that drinking prior beer because it's not thirst quenching, really easy to drink with any food, you know. And in ale for a person just like do that beer category on if I come a little technical out here. As ale warm temperature of fermentation, I know, just like that ferry or the yeast can really ferment the wort because when you put the barley and the mash done and just go product I would say sugar, but very complex sugar that turns into a easy sugar for yeast to actually, you know, eat and produce the carbon dioxide plus alcohol, which is a byproduct which हामीले enjoy गर्छ। त्यो चाहिँ हजुरको एलमा कसो अलिकति more of a body हुन्छ हैन, more of body and yeastले जुन फ्लेभर निकाल्छ अनि warm temperature भएकोले छिटो fermentation पनि हुन्छ। तर lager चाहिँ हजुरको lagering again it comes to another German word, lagering is to, you know, to store for a longer period। त्यसले गर्दा चाहिँ चिसो टेम्परेचरमा गर्ने भएकोले त्यसले टाइम पनि लगाउँछ फर्मेन्ट हुनलाई र हजुरको त्यो त्यसलाई प्रोड्युस गर्दाखेरि फर्मेन्ट गर्दाखेरि when it becomes a final product it becomes more clean and crisp। त्यसले गर्दा फेरि easy to drink actually, and त्यसले भएर like धेरै bitterness हुँदैन, a very hint of, you know, you'll get a hint of more sweetness, hopको चाहिँ फ्लेभर्स मात्रै आउँछ जुन चाहिँ एलमा चाहिँ, you know, again if you go back to a craft industry which we belong to right now, यसमा चाहिँ हजुर एलमा धेरै छ हजुर क्राफ्ट बियर लाइक भन्दाखेरि we can say that दुईटा क्याटेगोरी हुन्छ बियरमा, एउटा लागर एउटा एल, अनि त्यहाँबाट we branch out to all these different kinds of beer like हजुरले गिनिस खानुभएको छ, it's a stout हैन, त्यस्तै गरी त्यो चाहिँ एल क्याटेगोरीमा पर्छ। अनि हाम्रो बियर इज अ more of a golden pale golden lager हैन, जुन चाहिँ हजुरको which has a little more body than any other beer। So yeah, that was the other thing। And plus yeah, it's technically there is several even broader categories, so many beers in industry, in beers in the world। बियर चाहिँ अब कतिपय अवस्थामा चाहिँ जुन ठाउँमा मान्छेले चाहिँ जहाँबाट सुरु गर्दै गयो आफ्नो टेस्ट अनुसार बन्दै 100 वर्षको
फर इक्जाम्पल सुन्छौँ हेन्केन बियर अथवा तिनीहरू चाहिँ आजभन्दा 700-800 वर्षदेखि अहिलेसम्म मार्केट इस्टाब्लिस भएको हो। त्यस्तै अब हाम्रो त्योभन्दा अरू बियरहरू सुन्छौँ, स्टेला भयो अथवा बेल्जियन बियर अथवा जर्मन बियर अथवा वाट अथवा गिनिस आइरिस बियर अथवा कार्लसबर्ग नेपालमा पनि कार्लसबर्ग टुबर निकै फेमस थियो एकताका। अहिले आफ्नै खालको चाहिँ बियरहरू पनि आएको छ। त्यहाँको टेस्ट त्यहाँको फुडसँग गर्छ। तर बियर इन्डस्ट्री हेर्दाखेरि इट्स द भेरी लङ इन्डस्ट्री, भेरी लार्ज इन्डस्ट्री। अनि यस्तो इन्डस्ट्रीमा तपाईँले कहाँ देखेर भूमिजी तपाईँ यसमा तपाईँ कहाँ देखेर तपाईँको के देखेर चाहिँ तपाईँको चाहिँ कसरी त्यो मार्केटमा चाहिँ तपाईँ पेनिट्रेट गरेर मार्केटमा स्टेबल हुन्छु भनेर यति लङ टाइमको कमिटमेन्ट लिएर तपाईँहरू चाहिँ आउनुभएको छ। तपाईँहरूको टिम आएको छ। पहिला सुरुदेखि नै हाम्रो संलग्न भएका साथीहरू जस्तो अनिल थापाहरू पनि हुनुहुन्थ्यो। सबै तपाईँहरूको टिम जसरी आउनुभयो सुरुदेखि नै के भिजन के मिसन देखेर तपाईँहरू 3 वर्ष 5 वर्ष 8 वर्ष 10 वर्षमा कहाँ पुग्छु भन्ने सोच्नु भएको छ तपाईँको कम्पनीको तर्फबाट? मैले भूमिराज घिमिरेजीलाई सोधेँ। टेक्निकल कुरामा फेरि म सौरभ सिंह छकुरीतिर आउनेछु। Very challenging question, and अनि एकदम yes right एकदम right question पनि छ। किनभने हाम्रो यो स्टार्टअप कम्पनी अलवेज हैन, अब यो हुन्छ नि वर्ज अफ द स्वord हुन्छ क्या हैन, स्वordको वर्जमा हुन्छ स्टार्टअप कम्पनी भनेको। अब हो यस हाम्रो यो उसको एउटा के छ एसेट भन्दाखेरि 2021 देखि स्टाब्लिस भयो, 22 मा प्रोडक्सनमा आयो। अनि कोभिड ले हिट गरे तापनि मार्केटमा एउटा नाम उत्सव बियर अलिअलि भए पनि फैलियो। स्टार्टअप कम्पनीले जुन गर्नुपर्ने स्टार्टमा काम गर्यो। अब फेरि म एज अ फाइनेन्सको स्टुडेन्ट भएकोले गर्दाखेरि पनि, मैले एमबिए इन फाइनेन्स भएकोले गर्दाखेरि मेरो फाइनेन्सियल पर्सपेक्टिभमा चाहिँ हेर्दाखेरि स्टार्टअप कम्पनी भनेको जहिले पनि 1-2 वर्ष 3-3 वर्षसम्म चाहिँ यसले मार्केटमा हिट गर्यो, प्रोडक्सन ल्याइरहेको भने चाहिँ त्यसले चाहिँ एउटा पोजिटिभ सिग्नल दिन्छ फर द फ्युचर क्या। किनभने त्यो एउटा बिजनेसको फन्डामेन्टल्स चाहिँ अथवा कुनै पनि स्टार्टअप कम्पनीको फन्डामेन्टल्स चाहिँ यो हो क्या। त्यही भएर मैले जब यो कम्पनीसँग आबद्ध हुन म खोजिरहेको थिएँ, मैले स्टडी गरेँ, मैले सबै कुरा हेर्छु। किनभने एज अ इन्भेस्टरले त कुरा दे गोना सी व्हाट इज देयर, this company gonna go for the long last, or it gonna collapse in couple of years, हेरिन्छ नि त। मैले हेरेँ, मेरो स्टडी मेरो एक्सपर्टिज मैले हेर्दाखेरि चाहिँ मलाई 3-4 फ्याक्टर चाहिँ एकदम मन पर्यो। सो मैले चाहिँ मेरो पैसा यहाँ लगानी गर्दाखेरि म एज अ सिइओ भएर चलाउँदाखेरि पनि मैले चाहिँ लङ रनमा लान सक्छु भन्ने कुरा मैले देखेँ। नम्बर 1 मैले के देखेँ भन्दाखेरि यो एउटा गर्वको साथ नेपालीले भन्न सक्छ कि यो नेपालीको फर्स्ट प्रोडक्सन हो इन क्यानाडामा लिकर इन्डस्ट्रीमा, एकदम फर्स्ट। त्यो पनि एउटा कुनै एउटा नेपालीले पढेर आफूले एक्सपर्टिजम गरेर कन्सेप्ट लिएर आएर लिएर आएको चिज हो। यो केही थाहा नपाएर ल कसैले एडप्ट गरेको चिज होइन, यो आफूले प्रड्युस गरेको चिज हो। भन्छ आफूले जन्माएको बच्चा कति माया हुन्छ हैन, त्यस्तै खाले एउटा त्यसले पनि एउटा मलाई टच गर्यो। यो आफ्नो एउटा नेपाली एसेन्स छ। त्यही भएर एउटा फर्स्ट कुराले मलाई यो कम्पनीमा आए। सेकेन्ड कुरा के छ भने, नि यो मार्केट भनेको एकदम ग्रोइङ छ। हाम्रो नेपाली कम्युनिटी एकदम ग्रोइङ भइरहेको छ। एभ्री डे नेपाली कम्युनिटी नेपालीहरू आइरहेछन् एज अ स्टुडेन्टमा, एज अ वर्क परमिटमा, पिआरमा आइरहेछन् भनेपछि यो सबै मार्केटमा अब यो इन्डस्ट्री आइसकेपछि लिकर इन्डस्ट्री पनि एकदम ह्युज छ, सबैको एट्र्याक्सन छ भने यसले हाम्रो टार्गेट मार्केट पनि एकदम एभ्री डे बढेको कारणले गर्दाखेरि पनि यसको फ्युचर छ भन्ने कुरा मलाई अर्को प्लस लाग्यो। थर्ड अर्को के छ भने क्यानाडा इज अ मल्टिकल्चरल कन्ट्री। एउटा मात्र कल्चर भएको कम्युनिटी छैन, यहाँनिर धेरै कल्चर भएका कम्युनिटी छन्। भने फेरि यो उत्सव बियर इज नट ओन्ली फर नेपाली कम्युनिटी, इज फर अल, राइट। भनेको मतलब मैले के सोचेँ भने यदि यो बियरको टेस्ट मार्केटमा गयो र सबैले मन परायो भने त यो त सबै कम्युनिटीले एडप्ट गर्ने भयो भने, सो इट हेज लार्ज स्पेस फर दिस इन्डस्ट्री भन्ने कुरा मलाई लाग्यो। नि फाइनल मलाई के छ भने यो स्टार्टअप कम्पनी भएकोले गर्दाखेरि यसमा ह्युज इन्भेस्टमेन्ट सुरुमा अहिले एक्सपेक्ट पनि गरिँदैन। जब मार्केटमा डिमान्ड हाई हुन्छ त्यसपछि पछि हुनसक्छ हाम्रो आफ्नै नेपालीको ब्रुइङ कम्पनी प्लान्ट सहितको ठुलो अरू इस्टाब्लिस कम्पनी जस्तो हामी बनाउन सकिन्छ भन्ने एउटा नयाँ कन्सेप्ट भएको र
एउटा पढेको भाइ, पढेको एकदम यो इन्डस्ट्रीलाई बुझेको हैन र राम्रो काम गरेको पनि एज अ फाउन्डर भएकोले गर्दाखेरि म यो इन्डस्ट्रीमा एकदम खुला दिलले भविष्य हेरेर नि आएको हो बुढाजी। थ्याङ्क यू भूमिजी। सो उहाँले चाहिँ निकै सर्ट टर्म, मिडियम टर्म र लङ टर्म गोल र टार्गेट पनि राखेर जानुभयो। पक्कै पनि जस्ट द च्यालेन्ज फर एनी स्टार्टअप, एनी न्यू कम्युनिटी वाज अप्रुभ। बियर कम्पनी, बियर आफैमा नयाँ कुरा चाहिँ होइन, तर बियरको हजारौँ बियरको भिडमा अर्को नयाँ बिडलाई थुप्रै पहिचान बनाउनको लागि केही विशेषता हुनुपर्ने हुन्छ, त्यसमा केही मौलिक विशेषता हुनुपर्छ, स्वादको हिसाबले अथवा प्याकेजिङको हिसाबले अरू अन्य खालको हिसाबले। अहिले तपाईँहरूले क्यानमा मात्रै प्रड्युस गरेर बजारमा बिक्री वितरण गरिराख्नु भएको छ। यसको डिस्क्लेमर के छ भने लियाम फुड कम्पनी, जो म आफै पनि संलग्न छु बिक्री वितरणमा, वी आर पार्टनरसिप विथ उत्सव बियर। सो तर त्यति भन्दै गर्दाखेरि तपाईँको प्रोडक्सनमा जुन डिसिजन गर्नुभयो तपाईँले क्यानमा नै जानुपर्छ भन्ने, बोतलमा राख्दाखेरि चाँडो एक्सपायर हुने भएर क्यान चाहिँ लङ टर्म हुने, कसरी, के प्राविधिक कारण अथवा के बजारीकरण कारणले तपाईँले सुरुमा क्यानबाट सुरु गर्नुभयो? मैले फाउन्डर सर्वसिंह ठकुरीजीलाई मैले सोध्न चाहेको क्वेसन। Thanks so much, right? It's a very good question, to be honest. The debated question, why can, why not bottle, why not cake? Shelf life very important, especially when you have to produce a lot. I mean, when you're starting a company and you don't have many customers to approach. At least your product is to a timeline some freshness rouse. And can you have the open reason why it can cost can go packaging best games go oxygen is really important. East when we produce the beer, but then once the beer is produced, oxygen it cannot oxidize. To wine or beer or say oxygen is an enemy. So can make sure you produce, can make sure you package boys. I'm primary packaging and can choose or some money. Just go shelf life them there answer. Plus handling it them easy. Warehouse like the comparatively as you go bottles. Though bottle rama dekha obviously, we've been used to drinking beers and bottles. Plus, high-end restaurant they prefer bottles. Tara as Malivani, craft brewery song closely linked but beer ko bare mein free. Marketing to class we were told ki like upon the hype market hype primary packaging go cans. For instance, 2020 ko survey ma 74% of can beer, like all the beers are made in Canada itself, 74% are the cans. The rest also bottle and cakes. Cakes ma ke huncha it's easy to sell. Also go soft one person as a producer. Tar also your drawback case only. Cake ma chito also go beer flat in the chance. Actually once you open it, you have to finish that by a week or 10 days. Not to go flat beer regardless how much you carbonate that. And freshness around there. Freshness right now it will hit your brand. Your brand like me because June restaurant basis so they were a busy restaurants and bars, yeah, clubs or cakes are very, very much preferable. And bottles go around the bottle is also the other factor. As you go can just shelf life huncha. For instance, your technical words are sunstruck, I guess. Yes, that's the word, I guess. So as you go if bottle are exposed on the rays of sun, it penetrates the bottle right away. Exactly, exactly. Just restaurant go freeze go lights and stuff. I've seen that. Debate I'm not too sure to prove the debate had to light even expect. There are proven facts, there are theory wise like always try to keep the beer in a cool and a dry place so that it's not affected. Take only for plus 473 milliliter can be our ultimate target LCP or a beer store, which we have already put our tender on it. So fingers crossed, April end some also going. I will try again. There are mirror at this LCP. If I can really put it, then let's go. The other reason is as well like Hamro company climb Ramro profile plus few sponsorship market even terms are very buyer when you're rally better there was and I actually LCP with the 11%. It's like it's gonna be a pride in
but going to beer store, we all pick up with the other kind of brand, right? So, यदि मैले हाम्रो नेपाली brand the LCBO मा उठाउन सक्यो भने I think that would be a huge pride for us. It's like those kind of background stories really motivate how to गर्नुपर्छ, like regardless whatever that is, the challenges are there, but still we have put our tender on it. We have used all the resources to do it best. So hopefully it will get back in the market. And plus, Arko, the thing I want to add is, as you know, your first product is never your last product, right? So it's not that I will only stick to a can and not going back to bottles. It's not that. We already had already met a few other company that does a bottling line. So we are already working on it. We are trying to get a projectile and see how lucrative it is for us. We're working on it. Like, we are working on it, and yeah, it could be a brown bottle, just to let you know. Okay, I'll continue. It's almost half an hour in talk, but when we talk, it's very straightforward, and it will हामीलाई चाहिँ एकदम थोरै समय लागिरहेको हुन्छ, हाम्रो दर्शकहरूलाई अलिकति लामो पनि लागिरहेको हुन सक्छ। त्यो भएर चाहिँ मैले चाहिँ स्टेट क्वेशनहरू गर्ने गर्छु। मैले भूमिजीलाई सोध्न थाले, तपाईहरुको अलिक मार्केट पेनिट्रेसन कहाँ छ, कहाँ किन्न पाइन्छ, कहाँ यो उपलब्ध छ, कसले किन्न पाउँछ र यो बजार स्थिति अहिले के छ? अहिले पछिल्लो दिनमा टेक्निकल कुरामा फेरि हामी सौरभतिर फर्किँदै आउने छौं। भूमिराज घिमिरेज्यू, तपाई अहिलेको बजार अवस्था के छ, हामीले कहाँसम्म पुग्न सकेका छौं, जियोग्राफिकल्ली, कल्चरल्ली, रेस्टुरेन्ट वाइज, होम वाइज, र हाम्रो टार्गेट के छ यो अनुसार चाहिँ, अथवा कहाँ एक्सपान्ड गर्दै हुनुहुन्छ, भूमिजीलाई मैले सोध्न चाहे। धन्यवाद क्वेशनको लागि। अहिलेसम्म जब यो मार्केट जब हाम्रो प्रोडक्सन लाइनमा आयो 2020 देखि, यसलाई सीमित रूपमा बेसिकली नेपाली कम्युनिटीलाई अलिकति बढी फोकस थियो, तर अलमोस्ट नेपालीज अल रेस्टुरेन्टमा थियो। तर अहिलेसम्म मेरो डाटाले के भन्छ भने अन्टारियोको जति पनि नेपाली रेस्टुरेन्टहरु छन् जसका एलएलबीओ लाइसेन्स छ, ती सबैमा पाइन्छ। स्कार्बोरोदेखि लिएर टोरन्टोदेखि लिएर जिटिए का सबै, अनि विन्जर, सर्निया, विडिपी नेपाली ओन रेस्टुरेन्टमा सबैमा छ हाम्रो बियर। अनि अहिले तत्कालै हामीले जब मेरो एन्ट्री भयो, त्यसपछि अहिले हामीले इन्डियन मार्केटमा हिट गरेका छौं। इन्डियन मार्केटमा हामीसँग पपुलर रेस्टुरेन्ट्स इन जिटिए, इन मिशिगन, ब्राम्पटन, हाम्रो इन्डिया टेस्टमा गइस छ। यदि इन्डिया टेस्टको अराउन्डमा रेलसन र मेबिसको अराउन्डमा कोही हुनुहुन्छ यो उत्सव बियर खान मन लाग्यो भने, हजुर छिर्ने बित्तिकै हजुरले उत्सव बियर देखिहाल्नुहुन्छ, किनभने त्यसरी डिस्प्ले गरिदिएको छ। र इन्डिया टेस्टको मार्कममा र मिसिसागामा मन्डेदेखि, यो मन्डे अथवा ट्युजडेदेखि एन्ट्री हुन त इन्डिया टेस्टमा हिँड्ने गएपछि सबैमा गयो, तर पनि त्यो लोकेसनमा चाहिँ अभाइलेबल चाहिँ मन्डेदेखि हुन्छ, मन्डे ट्युजडेदेखि मैले कुरा गरिसकेको छ। त्यसैगरी अर्को एकदम राम्रो इन्डियन रेस्टुरेन्ट अवानी भन्नेमा मिसिसागा, ब्राम्पटन दुईटैमा छ। र नेपाली रेस्टुरेन्ट त अब यहाँ धेरै राम्रो बुखराले एकदम राम्रो गरिरहेछ। त्यसैगरी हाक्का नामदाईको चाउला र अर्को हाक्काले पनि एकदम राम्ररी पिक स्टार्ट गरेको छ। र नेपाली रेस्टुरेन्ट यता सबभन्दा राम्रो हाक्का, खजाना, हाम्रो स्कार्बोरो, मिसिसागा, लन्डन, सर्निया, विन्जरकाले पनि एकदम सुरुदेखि नै राम्रो गरिरहनु भएको छ उहाँले। र नयाँ रेस्टुरेन्टले पनि हामीले अहिले भन्ने पर्दा यो टोरन्टोमा भएको मुम्बई कार जुन चाहिँ ब्लोरमा र योन्स दुईटामा छ, त्यसले पनि एकदम राम्रो गरिरहेछ। अनि वर्ष बेसी नै हुँदैन, हाम्रो स्ट्रिट मोमो, हाम्रो राजनजीको एजेक्सतिर हाम्रो जाँदैछौँ उतातिर पनि, अब त्यहाँ पनि एकदम राम्रो भइरहेछ, सुरुदेखि नै उहाँले एकदम राम्रो गरिरहेछ। अनि र विभिन्न इभेन्टहरूमा पनि हाम्रो उत्सव बियरलाई एडप्ट गरिरहनु भएको छ, एक्सेप्ट गरिरहनु भएको छ। र अहिलेको हेर्दाखेरि हाम्रो टार्गेट के छ भने यो अप्रिलभरिमा 250 रेस्टुरेन्ट्समा एग्रेसिभली हामीले उत्सव बियरलाई इस्टाब्लिस गर्ने र रिअर्डरिङ कन्सेप्टमा, मतलब हामीले आज दिउँ स्टप होइन, अर्डर पनि गर्ने स्टाटसमा हामी जान लागिरहेका छौँ। अनि सबै वी अनर एन्ड वी thankful to all the Nepalese owned restaurants जसले चाहिँ हार्दिक रूपमा लिएर हाम्रो बियरलाई सेल गरिदिरहनु भएको छ हैन। अनि एकदम मन पराइदिरहनु भएको छ। म अस्ति के अरे गुरुजमा पनि गएँ, अनि सबै एकदम नेपाली सबैमा गएको छ, एकदम राम्ररी रेस्पोन्स गरिदिनुहुन्छ, आफ्नै जसरी गरिदिनुहुन्छ। र मार्केटमा अहिले यही अनुसारले पेनिट्रेट गरिरहेको छौँ र फ्युचर प्लान त्यसपछि फेरि अर्को कुरा।
धन्यवाद। Okay, thank you, Bhamiraj Ghimiraju. So as he knows, he's detailed that almost all GTA across GTA Plus भन्छौँ हामीले GTA भन्दा प्लस भनेको अफिसियली नभने ह्यामिल्टन, सेन्ट क्याथरिन, नियाग्रा फल, क्याम्ब्रिज, किचनर, गोल्फ प्लस तपाईँको चाहिँ विटबी, ओसोवा, एजेक्स प्लस त्यसलाई चाहिँ GTA प्लस चाहिँ almost in very almost it cover. So hopefully in very soon we'll cover almost all Ontario. Then we go for the almost over the Canada, and then the rest of the world. You know that better than us. Yeah, So thank you very much for the distribution channel. So still there is some distribution channel is problem is there, but when people want, when you reach them, they have to know product, they have to test product, and they like it. If they don't like, they have the alternate product. So यो अल्टरनेट प्रोडक्ट अथवा इम्प्रुभमेन्ट प्रोडक्ट बनाउनको लागि चाहिँ यसमा के चिजले चाहिँ बन्छ भन्ने कुरा चाहिँ टेक्निसियनहरूलाई थाहा हुन्छ। हुन त यो सबै सर्वसाधारणलाई जरुरी पनि छैन केले बन्छ भनेर, त्यही पनि हामी बियर टेक्निसियनै यहाँ भएको हुनाले, ब्रुवरै भएको हुनाले के कारणले चाहिँ तपाईँ के मेन इन्ग्रेडियन्ट हालेर बियर बनाउनुहुन्छ, मैले सौरभ सिंह ठकुरीजीलाई सोध्न चाहे। Thank you so much, Dai. I still consider myself as a beer student. So मैले diploma गरिसके पनि I'm still learning. I'm still working for Amsterdam Brewery in a brew house just to get more, just closer to the beer, and then, get to know what kind of different beers that we do. Like for instance, earlier I meet 20 different kinds of beers also as we speak. Every day, again, which is really good for me. So currently I didn't choose to work any other place. Okay, coming back to ingredients. As my German, again, I'll get back to Germany for that. So let's go. Renhenkop, I don't know how to say it. Anyways, so technique work is we only use 3 ingredients. Let's go water, hop, and barley. East they couldn't East and purity law we only use 3 ingredients. I think it was around 15th century. So they purity law I'll been follow Goddesson. Obviously Canada is also well known for their craft beers. We use different kinds of ingredients. Base ingredients, if you have to speak, 4. It's simple as that. Malted barley, and then you beat the yeast. And this was you go hops. Hops here you go bitterness ko lagi, also flavor ko lagi, aroma ko lagi, and water. As believe to make as you're a brewery, they use 10 times more water to clean beer बनाउनु बाहेक मात्रै, किनकि त्यसमा धेरै क्लिनिङ प्रोसेस चाहिन्छ। इस्टलाई एकदमै हामीले जस्तै हामीले किचनलाई क्लिन गर्छ नि, एज यु गो एक्ज्याक्टली द सेम थिङ, जस्ट लाइक वी आर जस्ट मेकिङ बियर एन्ड नट अ फुड। त्यही भएर क्लिनिङ एकदम इम्पोर्टेन्ट छ। त्यहाँको 3टा ल छ, 3टा रुल छ एभ्री ब्रुअर, सैनिटाइज, क्लिन every time you go, because yeast is very sensitive. They do not work for us, they actually work for themselves and they produce a beer. So त्यही गर्दा फेरि इस्टलाई हामीले एकदमै राम्रो राख्नुपर्छ। हजुर जुन पनि काम गर्दा क्लिननेस हुनुपर्छ। त्यस कारणले गर्दा फेरि त्यही हजुर 4 ingredients the most important. बाकी एजेंट्सहरु युज गर्छ, राइस कुनै फ्लेभर्सहरु युज गर्छ just to make a beer different colors and stuff. तर हजुर त्यही 4 ingredients. Okay, so मेरो यस्तो क्वेसनमा सरी कि जस्तो जुन बार्ली जुन छ अथवा माल्ट we use imported or in Canada in one. So the Canada is one of the largest producer of the barley or malt or this kind of product, any kind of food product. So अलिकति सजिलो पनि हो हामीलाई क्यानाडामा काम गर्नको लागि कि we have all ingredient we most of we got from in Canada. So फुड इन्डस्ट्रीको लागि क्यानाडा वान अफ द पोटेन्शियल भएर पनि यहाँ सयौं बियरहरु भएको के भन्नुहुन्छ तपाईले? हजुर even Canada पनि हजुर when they I think it was 1982 मा first microbrewery भयो थियो, that was in Vancouver BC. अब अहिलेको स्ट्याटसले हेर्दा फेरि I think in 2023 we have more than 1200 microbreweries and 10,000 different kinds of beers that's been produced by them. So you have that many options. As LC beer जानु, beer store जानु, हजुरको different categories हुन्छ. Like the kind of beer that you might get over in that area, you might not get in there. And हजुरको different targeted location demographic wise पनि छ. For instance, हजुरको
क्राफ्ट बियरको लागि छुट्टै हुन्छ नि हजुरको छुट्टै एरियालाई टार्गेट गर्छ स्पेसली जिटिएसहरुमा टार्गेट गरेका हुन्छन् अनि अब हजुरको depending on the demographic जसरी ब्राम्पटनमा भएपछि more of a देसी beers all the imports like हाम्रो जस्तो बियरहरु हैन so yeah I think धेरै कुरा छ we have to learn every day I mean like though pass out भएपछि I thought like no way man I've got so many things to learn because Okay. I didn't know much about beers when I started working. Okay, it's a kind of lifelong process. Even you any Exactly. food industry or any industry, that's when you have to excel and you have to reach top. You have to do everyday research, everyday work, and everyday mistake, and you will learn from that. But that's the when you start, that's the very already if half is done once. है ना तपाईले जुन गर्नु भएको छ त्यसको लागि चाहिँ एउटा यो स्टेप फरवर्ड हो र तपाईहरु लगायत तपाईहरुको जुन सुरु गर्ने सबै साथीहरुलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौं यसै बीचमा ग्लोबल क्यानाडा टेलिभिजनको अलिकति छोटो ब्रेक जस्तो पनि हुन्छ हामीलाई एडभर्टाइज गर्ने एडभर्टाइजरहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छौं भिसारेड इमिग्रेसन कन्सल्टेन्ट अनि त्यसपछि हामीसँग आईसीसी इमिग्रेसन कन्सल्टेन्ट क्यान इमिग्रेसन कन्सल्टेन्ट लगायत थुप्रै हामीसँग स्पोन्सरहरु हुनुहुन्छ र तपाईहरु पनि आफ्नो प्रमोट गर्न आफ्नो बिजनेस प्रमोट गर्न स्पोन्सर गर्न चाहनुहुन्छ भने हामीलाई सुन्ने दर्शकहरु अथवा तपाईहरुको कम्पनी छ तपाईहरुको बिजनेस छ भने तपाईहरु हामीलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ हामीले निकै सरल मूल्यमा हाम्रो आउटरिच निकै राम्रो छ र यो बढ्दै गइरहेको छ र विगत 3 वर्षदेखि हामीले मैले आफै पनि प्रत्यक्ष रूपमा यसमा काम गरिरहेको छु र अझै हामी चाहिँ नयाँ ढंगले ग्रोथ भएर हाम्रो टिम बनाएर गएका छौं र यसै सिलसिलामा नेक्स्ट सैटरडे हामी चाहिँ हेल्थ केयरको बारेमा हामीले प्रोग्राम गर्दै छौं कसरी डेन्टल केयरले क्यानाडियन नेप्लिजहरुलाई चाहिँ असर गरिरहेको छ कसरी एक्सेसिबल छ भने हामीले त्यसको भोलिपल्ट चाहिँ इन्जिनियरिङ नेपालका नेपाली बेस इन्जिनियरहरुले क्यानाडामा कसरी पुल बनाएका छन् बाटो बनाएका छन् हाइवे बनाएका छन् बिल्डिङ बनाएका छन् भन्ने इन्जिनियरिङ विषयहरुमा चाहिँ हामीले छलफल चलाउने छ हाम्रो होस्ट कृष्ण खड्काले चलाउनु हुनेछ त्यसको लगत्तै हामीसँग बियर जस्तै अर्को एउटा महत्त्वपूर्ण खाना मोमो भएको छ क्यानाडामा र बियर र मोमो मलाई लाग्छ सँगसँगै जान्छ र बियर पनि हुन्छ मेबी एन्ड प्लस अदर फुड्स हामी यो फुड इन्डस्ट्रीमा डाइरेक्ट इन्भल्भ भएको साथीहरु कथा सुन्ने उसमा हामीले मोमो जोनका बाबु गौतम र रूपा पौडेल लगायत मोमो फ्याक्ट्री भ्यानकुभरबाट हामीले राजु भट्टराईजीको पनि हामीले कथाहरु सुन्ने छौं अनि त्यसको भोलिपल्ट एनआरएनको चुनाव पनि लाग्दैछ एनआरएनको चुनाव के भइरहेको छ धेरैलाई चासोको विषय पनि हुन्छ यस्ता टेक्निकल कुराहरु भन्दा र त्यसको बारेमा पनि हामीले बहस चलाउँदै छौं र तपाईहरुलाई पनि अन्य कुनै खालको बहस चलाउन इच्छा छ भने हामीले सक्नुहुन्छ र लास्टली नट लास्ट बट नयाँ इयरको सेरोफेरोमा हाम्रो किरण गजमेर उन्सोर तथा अन्य क्षेत्रमा आउँदै हुनुहुन्छ उहाँको शो प्लस उहाँलाई शो बनाउने कार्यक्रम सञ्चालकहरु हाम्रो नेटक्यान इन्टरटेनमेन्ट ग्रुपको शो पनि चलाउँदै छौं लगायत तपाईहरुको पनि आफ्नो आर्थिक सामाजिक खालको कुनै कार्यक्रम छ भने हामीले चलाउने छौं महिलाका कार्यक्रमहरु चलाउने छौं अनि बालबालिकाको चलाउने छौं विद्यार्थीहरुको समस्याको लागि हामीले चलाउँदै छौं यसरी क्यानाडियन मेन स्ट्रीममा हाम्रा प्रोडक्टहरु हाम्रा सर्भिसहरु हाम्रा चाहना र हाम्रो इच्छाहरु जोड्ने यो ग्लोबल क्यानाडा टेलिभिजनको लक्ष्य हो यसमा तपाईहरुले जुन साथ दिनुभएको छ धन्यवाद दिन चाहन्छु म ब्याक टु क्वेशन मैले फर्के फेरि म भूमिराज घिमिरेतिरै फर्किन चाहन्छु यो व्यवसाय गर्न बेसिकल्ली के चाहिदो रहेछ किनकि यहाँ राज्यले बियर अथवा राज्यले अल्कोहल बेच्ने प्रोभिन्स हो यो ठाउँमा चाहिँ के रिक्वायरमेन्टहरु चाहिदो रहेछ जति तपाईलाई भन्न मन लाग्छ त्यति मात्रै भन्नु होला यसको मतलब यो होइन कि हामी अर्को बनाउन तयार गर्न खोजिरहेका छैनौं तर बेसिकल्ली इट्स अ भेरी हार्ड प्रोसेस तर अलिकति केही बताइदिनुहुन्छ कि भूमिराज घिमिरेजी म तपाईलाई सोध्न चाहे थ्यांक यू सो मच यो कस्तो भने यो अब डेफिनेटली हरेक देशमा आफ्नो रुल हुन्छ त्यसमा अब एकदम लिमिटेसन हुँदैन त्यसमा चाहिँ व्हाट एभर देयर इज यस देयर इज नो एनी चेन्जेस अब अहिलेसम्म बियर इन्डस्ट्री यो लिक्वर इन्डस्ट्रीमा क्यानाडामा के छ भने जहाँ चाहिँ हामीले बेच्न पाइँदैन जसलाई पाए त्यसलाई बेच्न पाइँदैन जस्तै अब यसलाई यो कस्तो हुन्छ भने हाम्रो चाहिँ बिजनेसका दुईटा पाटा हुन्छ खास गरी एउटा B2B भन्छ अर्को B2C भन्छ B2B भनेको मतलब बिजनेस टु बिजनेस B2C भनेको बिजनेस टु कस्टमर यो जबसम्म अब लिक्वर इन्डस्ट्रीमा आइसकेपछि बिजनेस टु कस्टमर गर्नको लागि B2C गर्नको लागि गभर्नमेन्टले चाहिँ एप्रुभ गरेको जस्तै एलसीबीओ बियर स्टोर र अहिले ठुला स्टोरहरु जस्तै वालमार्ट भयो सुपर स्टोरहरु भयो
गभर्मेन्टले अहिले अलाउ गरेको छ उनीहरूले मात्रै B2C गर्न पाउँछ यो लिकर चाहिँ हामी एज अ ब्रुवर कम्पनी भएको नाताले गर्दाखेरि हामीसँग B2C को गर्न पाउँदैन जबसम्म गभर्मेन्टले हामीलाई त्यो स्टाटस दिँदैन भने मतलब हामीले B2B गर्छौँ हामीसँग LCBO बियर स्टोर अनि अरू ठुल्ठुला बियर राख्ने अथवा लिकर लाइसेन्स भएकालाई चाहिँ हामीले गर्छौँ एउटा कुरा त्यो ल छ र हामीले अनलाइनमा जस्तो मानौँ र सबभन्दा गाह्रो कुरै तिनीहरूले क्र्याक गर्नु हो नि त त्यो कसरी तपाईँहरूले चाहिँ स्ट्राटेजी बनाइराख्नु भएको छ किनकि त्यही एकदम यो गाह्रो कुरा पनि हो B2C गर्न पाएको छैन नि त B2C लेम्यानले हाम्रो बियर कहाँबाट खाने लेम्यानलाई चाहिँ अब ल उत्सव बियर मन पर्यो कसले नाम सुन्यो कहीँ देख्यो जनरल पब्लिक भनौँ होइन it's a good word is general public sorry for that and thank you for correction एउटा कस्तो हुन्छ भने अब जनरल पब्लिकले मन परा सुन्यो कहीँ देख्यो यो उत्सव बियर खान मन लाग्यो कहाँ जाने भन्दाखेरि किनभने अब कि त बियर स्टोर जानु पर्यो कि त LCB जानु पर्यो त्यहाँ हाम्रो पाउँदैन अब बिजनेस टु बिजनेस हो हामी लानु पर्ने हो तर त्यसको मेकानिजम अघि सौरभ भाइले भने जस्तै हाम्रो टेन्डर हामी हालिसकेका छ जो टेन्डरिङ सिस्टम हुन्छ टेन्डर परेपछि देन थ्याङ्क यू फेरि जान पाइन्छ त्यो प्रोसेस छ तर क्यानाडियन ल अनुसारको हामीसँग ब्रुवरिङ कम्पनी भए पनि लाइसेन्स भए पनि हामीले अहिले जनरल पिपलमा जान सकेका छैन तर उहाँहरूको लागि कहाँ जानु पर्यो रेस्टुरेन्ट जानु पर्यो मेबी लाइक दे विल बी ह्याभिङ सर्भिसेस इन रेस्टुरेन्ट अनि मेबी प्राइस डिफ्रेन्ट हुनसक्छ तर जनरल पब्लिकको लागि अरू गभर्मेन्टले एप्रुभ गरेको इन्स्टिट्युसनहरू जान चाहिँ वी आर ट्राइङ आवर बेस्ट अनि अर्को कुरा कस्तो छ भने यो बियर इन्डस्ट्री अथवा लिकर इन्डस्ट्रीमा चाहिँ क्यानाडियनको मैले हिजो पनि हाम्रो के अरे एमपीसँग मेरो कुरा भएको थियो दीपक आनन्दसँग कुरा भएको थियो उहाँले कुरा गर्दा उहाँसँग मेरो भालाकोष कुरासरी हुँदाखेरि उहाँले के भन्नुभएको थियो भने अब यो 24 र 25 को बिचमा चाहिँ यो एउटा ल पास हुँदैछ जहाँ चाहिँ इभन स्मल स्टोरहरू जस्तै मानौँ ग्यास स्टोर कन्भिनियन्स स्टोरहरूमा पनि जहाँ पनि लिकर राख्न पाउने ल आइरहेछ अरे त्यो चाहिँ पास हुन लागिरहेछ अरे भने हिजो उहाँले गुड न्युज पनि सुनाउनु भयो त्यो स्थितिमा चाहिँ अब हामीलाई फेरि अलिक इजी हुन्छ किनभने जहाँ पनि हामीलाई एक्सेस दिन पाएन वी हेभ लट्स अफ रेस्टुरेन्ट्स अरू बिजनेसहरू दिन पायो त्यो चाहिँ छ तर अहिलेको रुटमा चाहिँ पर्टिकुलरली ल हेर्दाखेरि चाहिँ लिकर इन्डस्ट्रीमा भेरी लिमिटेड जहाँ पाए त्यही किन्न नपाइने र जहाँ पाए त्यही खान नपाइने यो चाहिँ क्यानाडियन ल छ यति नै भन्न चाहन्छु मैले यो सम्बन्धी चाहिँ मैले यसमा थ्याङ्क यू भेरी मच मैले सौरभजीलाई जोड्न चाहेँ किनकि यो तपाईँको लङ प्रोसेस हो बिजनेस इस्टाब्लिस गर्नु अथवा इन्डस्ट्री इस्टाब्लिस गर्नु अथवा फ्याक्ट्री अथवा प्रोडक्ट तपाईँलाई कसरी कुन चरण गर्नुभयो र चाहिँ कसरी यहाँसम्म आइपुग्नु भयो यो चाहिँ धेरै हाम्रो दर्शकहरूको जिज्ञासा पनि हुन्छ र चाहिँ थुप्रै अरू साथीहरूले पनि गर्न चाहँदै पनि विविध कारणले गर्न सक्नु भएको छैन अब एउटा बियर आइसकेको छ हामीसँग स्कोप पनि के छ यसैमा हामी मिलेर गर्न सक्ने थुप्रै स्कोपहरू पनि छ र जहिलेसुकै किनभने बिजनेसलाई चाहिँ तपाईँको नेक्स्ट लेभल लैजान आफैले गर्नुपर्छ भन्ने पनि कति ठाउँमा हुँदैन र कति ठाउँमा चाहिँ मार्केटको एउटा लेभल पुगेपछि फेरि अर्को प्रोडक्ट ल्याउँछ तपाईँहरूले चाहिँ कस्तो खालको फन्डामेन्टलहरू चाहिँ कति समय लगाएर तपाईँहरूले चाहिँ यो सुरु गर्नुभयो अलिकति सोध्छु त्यसपछि मैले अब स्कोप र अरू च्यालेन्जहरूको बारेमा कुरा गर्नेछु सौरभ सिंह ठकुरीज्यू हजुर थ्याङ्क्स सो मच दाइ फर्स्टमा हामीलाई म्यानुफ्याक्चरिङ लाइसेन्स चाहिन्छ त एज अ ब्रुवर्स B2B गर्न म्यानुफ्याक्चरिङ लाइसेन्स चाहिन्छ त्यसको लागि चाहिँ obviously business plan and as usual हामीले बुझाउनु पर्छ हजुरको LCBO को chemical certificate just to prove that हजुरको हुन्छ नि there is nothing harmful after they consume it's going to be all right भनेर उहाँको आफ्नै chemical testing process हुन्छ you just have to apply for it अनि त्यो आइसकेपछि you just attach with that अनि त्यसपछि obviously हजुरको labeling पनि यो जे पाइदै गर्न पाएदैन you have to strictly follow the guidelines जुन चाहिँ हजुरको LCBO LCBO website गयो अनि त्यहाँलाई देखाएको छ just it's all about research like to be honest either you can use a shortcut गएर होइन मसँग यति टाइम छैन I got money lots of money I can do it भनेर do you go for a third party उहाँले सबै गरिदिनुहुन्छ तपाईँ चाहिँ बसेर okay fine this is the money चेक काट्दिनु या होइन म बस्छु भने चाहिँ अलिक लङ प्रोसेस हुन्छ until unless you have someone who has already done it for instance अब मलाई आएर कसैले सोध्छ if they want to do it my door is open मलाई जे सिकेछु मैले I am ready to share किनकि म चाहिँ एक्लै बसेर म सबै गर्छु भने छैन I am really happy कोही आउँछ म गर्न चाहन्छु तर let's sit down let's sit down I'll guide from the beginning कि मैले के गरेँ कसरी गरेँ हैन कि मलाई almost 6 months to 7 months लाग्यो होला त्यो सबै गर्नलाई तर यसको actual process if you really know how to do it 3 months you know you get a license and everything
त्यसो भन्दै गर्दा यो त लगानीको कुरो अथवा व्यापारको कुरो भयो, तर तपाईलाई बजारमा प्रोडक्ट ल्याएपछि त्यसका पोजिटिभ फिडब्याक र नेगेटिभ फिडब्याक आउँछन्। उत्सव बियर खाँदै गर्दाखेरि आई लाइक इट, आई लभ इट, यो त एकदम मिठो लाग्यो, राम्रो लाग्यो भन्दै गर्दा सुन्दा तपाईँलाई जति जति मजा लाग्छ, जति आनन्द लाग्छ होला। अनि तपाईँले पक्कै सुन्नुभयो होला, तपाईँ आफै पनि मार्केटमा हुनुभयो हुनाले मैले सरोजीलाई सोध्न चाहेँ, यो बियर त मिठो छैन, पानी खाए जस्तो छ, अथवा चाहिँ यो एकदम त्यति के अरे मेरो स्वादको छैन भनेर भनिरहँदाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ? एक सिक्काको दुई पाटो जस्तो सम्बन्ध हुन्छ कि सुखी अलिकति सजिलै सहन सक्ने मानवीय स्वभाव जस्तै, दुःखलाई अलिकति पचाउन गाह्रो हुने, कसरी बुझ्दै जानुभएको छ? नितान्त व्यक्तिगत क्वेसन भयो, अनुभवको क्वेसन, अनुभूतिको क्वेसन सौरभ सिंह ठकुरीज्यूलाई। And honestly, like more र भूमिदायको हाम्रो main target नै त्यो, whenever we see someone who is drinking, म जहिले पनि कुनै पार्टीबाट कुनै youngsters होला दाइ होस्, दाइ please let me know the constructive feedback. होला if you think it's rubbish, let me know, मेरो फेसमै भन्नु, so that at least next time मैले के गर्न सक्छु हैन। तपाईको 80% अझै राम्रो फिडब्याक आछ। मलाई एउटा दुईटा फिडब्याक जसरी हजुर जसरी पानी जस्तो भन्नुभयो हैन, म अलिकति कन्फ्युज किन छ नि, because as I said before, मेरो beer has a full body. मैले धेरै सेन्ट्रिफ्युज गरी त्यसलाई पानी जस्तो क्लियर पनि बनाएको छैन। The reason is at least ड्रिङ्क गर्दाखेरि त्यो अरोमा पनि आओस् अनि त्यो टेस्ट पनि आओस् हैन। So maybe उहाँले strong beer खाने बानी भएको उसको palate हुन्छ। So probably yes, that's again another feedback and thank you for that. अनि अर्को एउटा sour जस्तो टेस्ट आयो भन्छ, which is also like म अलिक कन्फ्युज किन भयो नि, sour beer को क्याटेगोरी छ obviously, which is made from the bacteria, not using yeast to make this sour हैन। तर definitely beer sour छैन। यदि हजुरले त्यो sour परेछ भने त्यसको लागि I'm really sorry about it, because it's a freshly cracked open can. So कसरी त्यो sour भयो मलाई त्यो राम्रो, मेबी कहिले कहिले हजुरको ग्लासवेयरमा फरक पर्छ, किनकि ग्लासवेयर यदि त्यो ग्लासवेयर हजुरको डिसवासरमा धेरै हजुरको लिक्विड छ भने त्यसले पनि फरक पार्छ, हजुरको फोम रिटेन्सनदेखि नै सबै कुरामा फरक पार्छ। त्यही भएर जहिले पनि म कतै पनि गएर कुनै पनि वेटरसँग कुरा गर्दा फेरि सर्भरसँग कुरा गर्दा always tell them तिमीहरूको ग्लासवेयर जहिले पनि सफा राख्नु, बिकज त्यसले तिमीहरूको ब्रान्डलाई पनि हेल्प हुन्छ, प्लस बियर सर्भ गर्दा पनि they get a proper taste, not tasting something else, no contamination of a beer. But yeah, any feedback is a good feedback. धेरै हेल्प हुन्छ हामीलाई, and we can sit down at least के त हुन्छ हाम्रो एजेन्डा to talk about कसरी चाहिँ प्रोडक्टलाई हुन्छ नि like to bring in a market in a very qualitative standard. Any feedback is good feedback there. Thank you so much. अहिले हेर्दै गर्दा त तपाईको काम निकै सजिलो जस्तो लाग्यो, किनकि तपाईले पाइसकेको ग्राहकले मिठो भन्यो नमिठो भन्यो भनेर भन्न सक्ने हुनुभयो। तर त्यो ग्राहकसँग पुर्याउने काम जुन भूमिजीले लिनु भएको छ त्यो चाहिँ मोस्ट च्यालेन्जिङ छ। अझै पनि भने तपाई कसरी अलिकति मेगा इभेन्टहरु अथवा अलिकति कसरी तपाईको ग्राहकसँग पुग्ने अलि विस्तृत, किनकि काइन्ड अफ दिस काइन्ड अफ टक अथवा यस्तो खालको तपाईहरुको प्रमोसन अथवा हाम्रो मिडियामा अथवा मास मिडियामा, अझै यो त एथनिक मिडिया भयो नेपाली बेस, अझै क्यानाडियन मेन स्ट्रिम मिडियामा अथवा क्यानाडियन विज्ञापन एडभर्टाइजमेन्ट अथवा मोडलिङ व्हाटएभर, अथवा दे आर अल्सो कस्टली। उसको काम सौरभको काम सजिलो लाग्यो गर्दै गर्दा, किनभने तपाईको हातमा पुगेपछि त्यो मिठो नमिठो अथवा खस्रो चिल्लो अथवा चाहिँ अलिकति डार्क अथवा अलिकति पेल अथवा अलिकति येलो अथवा अलिकति स्वादको कुरा भयो। भूमिराज घिमिरे, तपाईले यो च्यालेन्जलाई कसरी लिनु भएको छ? तपाईलाई फ्री टाइम छ, 1-2 मिनेट अलिकति तपाईको बताइदिनुस्, जसले गर्दाखेरि बढी भन्दा बढी दर्शकलाई थाहा होस् कि ठिकै छ म कहाँ पनि यो बियर आउँदैछ, केही दिनपछि म पनि पिउन पाउँदैछु भनेर। भूमिराज घिमिरेज्यू क्वेसन लागि धेरै धन्यवाद। जहाँ च्यालेन्ज हुन्छ त्यहाँ मजा आउँछ क्या च्यालेन्जै भएन भने मजा पनि आउँदैन। एकदम यो इन्डस्ट्री धेरै च्यालेन्जिङ छ। फेरि तपाईँलाई मैले भन्नै पर्दैन, तपाईँ पनि एउटा यो डिस्ट्रिब्युसन इन्डस्ट्रीमा हुनुहुन्छ, तपाईँलाई थाहा छ मार्केट कस्तो छ। तर सबैलाई एकदम हार्दिक रूपमा एक्सेप्ट गर्नुपर्छ सबैको, एकदम देयर इज नथिङ द्याट ओ यसले यसो गर्यो यसलाई म अब यसलाई हेर्दिनँ होइन। यो बिजनेस एकदम च्यालेन्जिङ पनि छ, एकदम इजी पनि छ। मेरो स्ट्राटेजी भनेको एकदम इजी छ, एकदम इजी टु गो। ड्रप म जहिले पनि ड्रप बाई स्टप बाई, मेरो एकदम फर्स्ट कन्सेप्ट ड्रप बाई स्टप बाई। तपाईँ म हिजो एउटा पार्टीमा गएको थिएँ गल्फ, जो पार्टी हलमा मैले एलएलबिओ देखेँ कि मलाई एकदम टच भइहाल्यो। दिस इज द माई प्लेस, मेरो बियर यहीँ राख्छु म भनेर त्यो मालिकसँग कुरा गर्न गइहालेँ कि म आई मिन म जहाँ रेस्टुरेन्ट देख्छु त्यो चाहिँ मेरो पोसिबल मेरो क्लाइन्ट हो, म एकदम लिइहाल्छु म क्या। हिज माई क्लाइन्ट न कसरी हुन्छ उसँग मेरो गफ हुनु पर्यो। र मेरो उत्सव बियरको लागिमा मैले आई हेभ टु टेल हिम अबाउट माई उत्सव बियर, प्राइसिङ एन्ड एभ्रिथिङ।
किनभने स्ट्राटेजी भनेकै मेरो चाहिँ के छ भने जुनसुकै ठाउँमा जे रेस्टुरेन्ट देख्यो अथवा होटल देख्यो कहाँ इभेन्ट देख्यो राइट वे एप्रोच गरिहाल्ने राइट वे हिट गरिहाल्ने क्यापिटलाइज गरिहाल्ने एउटा कन्सेप्ट मेरो त इजी प्रोसेस अर्को के छ भने यस तपाईँले भने जस्तै यो दुनियाँ भनेको सोसियल मिडियाको छ एडभर्टिजमेन्टको छ या द्याट्स ट्रु यस यसै गरी वी आर रियली अनर एन्ड थ्याङ्कफुल टु ग्लोबल क्यानाडा टेलिभिजन जसले हामीलाई यो स्पेस दियो र अरू पनि मिडियाहरू जसले हामीलाई स्पेस दिइरहेका छन् होइन द्याट्स भेरी अनर एन्ड देन वी आर प्रिभिलेज फर द्याट र हामीसँग एउटा प्याकेज मैले एउटा प्लानिङ गरेको छु आई हेभ लाइक दिस अल प्लान्स सरी अनि हामीले बिस्तारै प्लानिङ लिएर आउँदैछौँ मार्केटिङ स्ट्राटेजी ल्याउँदैछौँ हामी अघि भने हामी बोतलमा आउँदैछौँ हामी ग्लास दिन खोजिरहेछौँ हामीले चाहिँ यो पार्टीहरूमा ब्यानर राख्न खोजिरहेछौँ अनि मिडिया पनि आउने हामीले प्रयास गरिरहेछौँ बिकज अल काइन्ड अफ बजेटिङ all kind of 1 year plan strategy we are doing that किनभने यो पहिले गर्नु पर्थ्यो अहिले गर्न सकिएन तर अब स्ट्राटेजीमा गरिरहेको छ तपाईलाई थाहा छ एकदम मार्केट भनेको एकदम भोलाटाइल हुन्छ अब सबैले राम्रो लिँदैन अघि टेस्टको कुरा भयो आज एउटालाई दियो उसले के लिइरा हुन्छ मनमा हाम्रो बियर खाइदिएर यो जन खत्तम भयो हुन सक्छ अथवा कसैलाई यो बियर खाएपछि एकदम स्वतस्फूर्त भएर ओ वाउ भन्नु सक्छ हामी नि आफ्नो पर्सपेक्टिभ हो so we should respect them तर मेरो स्ट्राटेजी भनेको चाहिँ ड्रप बाई स्टप बाई अनि रेफरल लिँदै त्यहाँ गएर हिट गर्ने Okay, perfect. I think that's the one of the strategy and more economically because you have direct connection. तपाईलाई पनि अलिकति बियरको निकै एक्साइटिङ हुनुभएको जस्तो छ that's a very good news र that's the product you have this just the born the product is in very infant stage धेरै अवस्थामा छ एक त हाम्रो कम्युनिटी पनि अझै पनि छ अझै अहिले मात्रै हो हामीले 200-300 रेस्टुरेन्ट एटलिस्ट नेप्लिज ओनर भएर हामीले डाइरेक्ट एप्रोच गर्न सकेका छौं अरु त्यसमध्ये 400-500 रेस्टुरेन्ट चाहिँ जुन चाहिँ नेप्लिज सेफहरु त्यहाँ हुनुहुन्छ त्यहाँ पनि हामीले हिट गरिरहेका छौं यसको लागि चाहिँ तपाईले सहकार्य र नेप्लिज कम्युनिटी अर्गनाइजेसनले विभिन्न कार्यक्रमहरु गर्ने हुन त कति ठाउँमा त्यो इकोनोमिकल पनि नहुन सक्छ सबैलाई सहयोग गर्न त्यसमा पनि जुन उत्सव बियरले चाहिँ सहयोग गरिरहेको छ र कम्तीमा एकचोटी अथवा दुईचोटी अथवा एक केस अथवा दुई केस एक बोतल अथवा दुई बोतल एक क्यान अथवा दुई क्यान उहाँको हातमा पुग्यो भने अनि त्यसपछि बल्ल वर्ड अफ माउथ र त्यसले टेस्टले अगाडि ल्याउँछ र त्यसको फिडब्याकको आधारमा जुन ब्रुवरीमा बसेर काम गर्ने फर्मुलेसनमा बसेर काम गर्ने सौरभ सिंह ठकुरी लगायत जस्तो उहाँको टिमलाई पनि हेल्प हुन्छ र सौरभजीलाई मैले अलिकति एउटा कुरा सोध्न खोजेको तपाईहरुको मार्केटिङमा दिस इज हिमालयन बियर अथवा हाक्का बियर अथवा देशी बियर भनेर कुन चाहिँ स्लोगनले तपाईहरुले चाहिँ क्याची हुन्छ अहिले निकट भविष्यमा चाहिँ अहिले भर्खरै चाहिँ हाक्का दिस इज मोस्ट अफ रेस्टुरेन्ट हाक्का रेस्टुरेन्ट पेयरिङ विथ दिस एन्ड दिस इज हाक्का बियर दा लेख्नु पनि भएको छ त्यसहरुलाई अलिकति हाइलाइट गरेर अगाडि जानको लागि सजिलो हुन्छ भने त्यो हाक्का बियरमै पेयरिङ हुन्छ भनेर तपाईहरुले भन्ने कारण चाहिँ अथवा टेक्नोलोजी अथवा टेक्निक चाहिँ के छ त just is a marketing gimmick or there is some valid reason I am asking that Saurabh Singh Thakurji. Thanks so much for the question. It's really a good question. Also हरेक ड्रिंकमा also food pairing राखेको हुन्छ चाहे त्यो वाइन होस् whiskies होस् या बियर होस् हैन बियर पनि different types of for instance if I come back to IPAs Indian Pale Ale more hop forward उनीहरुले चाहिँ के गर्छ भने उनीहरु चाहिँ fatty food लाई प्राय उनीहरुले टार्गेट गर्छ किनकि त्यसले what it does it cleans your palate and त्यसले it cuts down the fat so त्यो भएर उनीहरुले जहिले पनि के गर्छ when they sell their IPAs also food pairing मा जहिले पनि fatty food like more of a cheese you know more of a as you go pastas हरु गर्छ हैन अब हाम्रो beer is of a thirst quenching हजुर भने नि on a summer day you can really like sip it well like maybe you can even finish a bottle of beer in one sip त्यो गर्दा चाहिँ के हुन्छ नि हजुरले स्पेशली स्पाइसी फुड र फ्राइड फुडमा हजुरलाई यसले हेल्प गर्छ अनि प्लस हजुर जस्ट टु लेट यु नो हजुरको अप्रिलदेखि आइ एम स्टार्टिङ अनदर कोर्स जुन चाहिँ हजुरको बियर सोमाली हुन्छ नि जसको हजुर मास्टरसम्म हुन्छ सो मैले फर्स्ट गरेछु भूमि दाइ एन्ड वी डिस्कस अबाउट इट एन्ड भूमि दाइ वाज ओके अबाउट इट सो अब हजुरको मन्डेदेखि आइ एम स्टार्टिङ इट जसमा चाहिँ वी ओन्ली टक अबाउट बियर एन्ड बियरको हजुरको फुड पेयरिङ त्यसले गर्दा अझै म क्वालिफाइड हुन्छ कि हुन्छ यु नो व्हाट दिस इज बेटर यो चाहिँ राम्रो हो यो चाहिँ हैन भन्ने चाहिँ अझै बढी क्वालिफाई हुन सक्छु म सो आइ एम वर्किङ अन इट सो आइ एम पर्सुइङ इट भेरी सुन and coming back to your point why Hakka why Chinese and stuff पहिला आउँदा फेरि त्यो लेभल पहिले भइसकेको थियो सो वी आर नट ट्राइङ टु जेनरलाइज अहिले हामी मार्केटिङमा जाँदा हामी जहिले चाहिँ हिमालयन क्राफ्टेड लाग्यो हामी यो नेपाली प्रडक्ट मात्रै भन्ने जाँदैन बिकज वी डोन्ट वान्ट टु जेनरलाइज हाम्रो नेपाली प्रडक्ट भए पनि
हामीले अब अर्को मार्केटमा जाँदा फेरि कतिलाई त नेपालको बारेमा थाहा हुँदैन बिकज दे आर सो मेनी रेस्टुरेन्ट दे डोन्ट इभन नो अबाउट इट्स नट अबाउट किनेडियन त कतिवटा छ हैन त्यसले गर्दा फेरि यदि हिमालयन भन्ने बित्तिकै इट रिप्रेजेन्ट्स फ्रेसनेस obviously हैन अनि समथिङ युनिक उनीहरूलाई किनकि अब टन्ने चाइनिज प्रडक्टहरू जापानिजहरूको छ उनीहरूको लिक्विड इन्डस्ट्रीमा दे आर रियली डुइङ गुड त्यही भएर अनि हामीले चाहिँ अब जेनरलाइज नगरेर यदि हिमालयन प्रडक्ट गयो भने चाहिँ हजुरको फ्रेसनेस पनि त्यसले गर्छ अनि त्यसपछि साउथ इस्ट एसियनलाई त्यसले रिप्रेजेन्ट गर्छ सो त्यसले गर्दा पनि इजी पनि हुन्छ बिकज दे नो लट्स अफ पिपल अनि मैले सोध्न खोजेको तपाईले हामीले हिमालयन भन्दै गर्दाखेरि त्यो हिमालयन भन्ने आधार चाहिँ तपाईको हामी क्यानाडामा बनाइरहेको छ हामी हिमालयनबाट आयौं त्यो अथवा त्यो भन्ने आधार चाहिँ हाम्रो के हो अथवा त्यसको पेयरिङ अथवा त्यसको वाटर क्वालिटी अथवा त्यसको वर्क क्वालिटी अथवा टेक्नोलोजिकल कारण चाहिँ तपाईले हिमालयन त भन्नुभयो त्यसलाई सपोर्ट गर्ने तपाईको खास कुरो चाहिँ टेक्नोलोजी के हो भनेर मेरो क्वेशन त्यो हो सौरभजी sorry if I got diverted my apologies धेरै कुरा छ दिमागमा and I'm like okay I'm just trying to fix as much as I can भने मैले हजुर कोभिडले गर्दा रेस्ट्रिक्सन एकदम थियो मलाई चाहिँ खास के मन थियो नि नेपालबाट 3-4 नेपाली बियर ल्याएर वी वान्टेड टु सी के एक्ज्याक्ट यसको वाटर प्रोफाइल के छ त्यसको हप प्रोफाइल के छ तर त्यो चाहिँ हामीले गर्न पाएनौँ So what we did was हाम्रो head brewers बसेर we had a meeting कि यस्तो छ कुराहरू and we really want to bring something that is close to Nepalese beer and something that can represent Canadian beer because हामीले लास्टमा खाली नेपाली मात्रै कम्युनिटी सर्भ गरेर हामीले सक्दैन we have to go abroad we have to go across the province हैन त्यसले गर्दा भन्नु न there are so many provinces मलाई मेरो बेस्ट टाइगरले BC जान एकदम हुन्छ because of the weather kind as well त्यहाँ at least 6-7 months they can drink beer हैन त्यसले गर्दा फेरि that future perspective is always there so we sat down with the brewers and उनीहरुसँग 4-5 different kinds of lagers जुनमा चाहिँ उहाँको hop profiles सबै थियो we tasted each and everything तर हजुरको हुन्छ नि like the more I tasted the हुन्छ नि यो चाहिँ हैन I don't remember anything like that किनकि it was a crafted lager कति चाहिँ म्याच हैन नि तीनटा बियर चाहिँ हामीले सर्टलिस्ट गर्यौं which was very close to our Nepalese taste किनकि बियर त मैले पछिदेखि आयो भने एउटा लिगल एज ड्रिंकिङ एजहरु खाइरहेको हुनाले so I knew it somewhere यो चाहिँ एकदम क्लोज हुन्छ भनेर अनि प्लस हजुरको कलरिङमा पनि एकदम फरक लाइक कलरले मलाई एकदम हेल्प भयो किन लाइक म फुड इन्डस्ट्री भएको हुनाले मलाई रिप्रेजेन्टेसनले एकदमै फरक पार्छ सो हजुरको पेल गोल्डन कलर भन्ने बित्तिकै द्याट रियली स्टक इन माई हेड हामी न यसमा हजुरको बडी पनि हुन्छ यसमा त्यो हप फ्लेभर पनि हुन्छ अनि त्यसले गर्दा फेरि यसलाई गऱ्यो भने हिमालयन क्राफ्ट लाग्यो किनकि लाइक हिमालमा हजुर भन्नु न भने द सन साइन्स हजुर त्यो जुन हिमालमा जुन टुप्पोमा जुन गोल्डन कलर हुन्छ सो त्यसले गर्दा फेरि त्यो पनि रिप्रेजेन्ट गरेर चाहिँ जस्ट स्टक इन माई माइन्ड एन्ड प्लस हाम्रो लेबलिङ रेडी भइसक्यो थियो अनि त्यसले गर्दा फेरि हैन this is the one we got to do it अनि यसलाई चाहिँ अब हिमालयन क्राफ्ट भनेर नि अगाडि बढ्ने भन्ने कुरा भयो अनि सो we up to that I think you cover the most of part but still if you sometimes the product water profile genetically we can definitely more we can do that also for instance कुनै पनि नेपालमा गएर कुनै पनि अब पानी उठाएर त्यसको मोलिक्युल्सहरु हामी टेस्ट गरे पनि त्यसलाई जेनेटिकली यहाँ मोडिफाई गर्न सकिन्छ तर इट अल कम्स डाउन टु इन्भेस्टमेन्ट obviously किनकि रेगुलर पानी युज गरिरहेको ठाउँमा अब मैले हैन आई वान्ट टु पुट सम मिनरल्स अन इट यसलाई अलिकति जेनेटिकली गर्नु पर्यो चेन्ज गर्नु पर्यो भने that would cost a lot त्यो फेरि सबै ब्रुले गर्दैन अलि म जुन ब्रुमा गर्छु त्यहाँ त्यो अलि इम्पोसिबल नै छ त्यसको लागि फेरि मैले थर्ड पार्टी गर्नुपर्ने हुन्छ त्यो पानीलाई पुरै डेफिनेटली अर्कै ट्याङ्करमा राखेर त्यसको लागि छुट्टै मैले ब्रु गर्नुपर्ने हुन्छ त्यो गर्न सकिन्छ दाइ तर as I said so what I am trying to say that when you say something they have the meaning so if मलाई जहाँ मैले ओभरटेक गरिहाले if not the meaning that you have to reconnect meaning and then you can move forward so yes Mohiji yes मलाई अलिकति जोड्न के लाग्यो भने सौरभजीले भने जस्तै कस्तो एउटा कस्तो हुन्छ नि हिमालयन बियर अथवा हाक्का समथिङ के भने नि बिकज आवर बियर चाहिँ स्पाइसी र फ्राइड फुडमा म्याच हुन्छ राइट हैन त्यो त एकदम क्लियर गर्नु तातो गरम भएको हुने अनि हिमालयन हुन्छ नि हिमाल त्यो चिसो एकदम हुन्छ नि त हटलाई चाहिँ एकदम रिलिज गर्नलाई चाहिँ रिलिफ गर्नलाई चाहिँ चिसोको आवश्यकता हिमालयन भन्ने बित्तिकै के छ भने त्यो प्रकारको चाहिँ एकदम थ्रिललेस आओस् भनेर चाहिँ खासै सोचेको किन र अर्को कुरा हिमालयन राख्दाखेरि मान्छेलाई पढ्नलाई पनि बोल्नलाई पनि भन्नु पनि सजिलो होस् एकदम क्याची होस् भनेर हामीले त्यो पनि गर्न खोजेको हाक्कै राख्नु त्यो हाक्का भनेको रेस्टुरेन्टतिर जान्छ हिमालयन अलिकति छुट्टै बनाऊ भनेर हामीले हिमालयन crafted lager beer that's it
उहाँले very good logic दिनुभयो सौरभजीले जुन फुड पेयरिङ हो. I totally agree with that because almost cheese and wine they are build up born with cheese and wine. Whatever you have the wine, there should be cheese. Yeah, like that. If you have food pairing is very interesting. But Himalayan जुन त्यसको पनि कनेक्सन तपाईले जोड्नु भयो नि, एक त हामी आफै कनेक्सनमा छौं, हामी आफै हौं, हामीले बनाएको हौं र प्लस अरु पनि हाम्रो केही प्रोफाइलमा चाहिँ फुड प्रोफाइलमा बियरको प्रोफाइलमा जोड्नु भयो भने इट्स भेरी easy to work on upon it. And then I will all the best for that. Almost 1 hour हामीले बितायौं. हामीलाई त रमाइलो लागिरहेको छ, हाम्रो दर्शकहरुलाई कस्तो लागिरहेको छ, फुड दर्शकहरुले हेरिराख्नु भएको छ. धेरैले चाहिँ क्यालगरीबाट पनि हाम्रो नारायण दाहालजीले सोध्नु भएको छ, क्यालगरीमा वेटिङ है भनिराख्नु भएको छ. They are waiting for Calgary. Otherले बेस्ट अफ लक भन्नु भएको छ. अरूले हामी पनि ट्राई गर्छौं अनि honest feedback दिन्छ भन्नु भएको छ. That is most important. Some people have the flattering feedback, positive or negative, but honest feedback always lead to not only Bhumi to sell, but more in the work in the ground, like a Saurabh or technician, whoever they are involved. It's a very large teamwork. Even we can see 2 person here. Some people are already involved and more people will be involved. And that's the so आजको सो हामीले अन्त्य गर्नु भन्दा अगाडि हाम्रो स्पोन्सरलाई थ्यांक यू दिँदै लास्टमा चाहिँ मैले भूमिराज घिमिरेजीलाई तपाईको केही हाम्रो नयाँ वर्ष पनि आउँदैछ, नेपाली नयाँ वर्ष, त्यसलाई दर्शकहरुलाई शुभकामना दिने अनि त्यसपछि तपाईहरुको कसरी दर्शक माझहरुमा आउँदै हुनुहुन्छ, नयाँ सांस्कृतिक कार्यक्रमहरु पनि तपाईले के संयोजन गर्नुभयो, प्रायोजन गर्नुभएको छ कि त्यो पनि अपडेट गरिदिनुस् र चाहिँ दर्शकहरुलाई शुभकामना र तपाईले केही भन्नै पर्ने कुराहरु केही छ भने भनिदिनु होला. मैले भूमिराज घिमिरेलाई टाइम दिए. भूमिराज घिमिरे हुनुहुन्छ उत्सव बियर एन्ड कम्पनीका सीईओ, जुन चाहिँ अहिले स्प्ल्यासिङ रूपमा क्यानाडियन मार्केटमा उत्सव बियरलाई कोस्ट टु कोस्ट पुर्याउने भनेर लागिरहनु भएको छ. उहाँको मैले लास्ट फ्यु मिनेट लिए. भूमि घिमिरेज्यू धेरै धेरै धन्यवाद. ग्लोबल क्यानाडा टेलिभिजन र यसका प्रस्तुता र सीईओ डाक्टर पूर्ण खड्गज्यू, आउँदै गरेको नेपाली नयाँ वर्ष 2080 को धेरै धेरै शुभकामना सबै नेपाली क्यानाडामा बसोबास गर्ने र नेपालमा बसोबास गर्ने र नेपाल अरु लगायत देश विभिन्न देशहरुमा बसोबास गर्ने नेपालीहरुलाई. हामीले यो उत्सव बियर नेपाली हिमालयन बियर भनेर हामीले मार्केटमा लिएर आएका छौं र यसलाई एटलिस्ट एक्सेप्ट गरिरहनु भएको छ. अझै एक्सेप्ट गरिदिनु होला. हजुरहरूले कन्स्ट्रक्टिभ फिडब्याक दिनु होला र यो फिडब्याकलाई हामीले परिमार्जन गरेर आउँदा प्रोडक्सनमा हामीले एड गर्नेछौं, भ्यालु एड गर्नेछौं. हजुरलाई त्यो कुनै शिकायत हामीले दिने छैनौं र जति पनि आउँदा हाम्रा कार्यक्रमहरु भइरहेछ, हामीले स्पोन्सर गर्ने काम, हामीले सपोर्ट गर्ने काम, हामीले के एउटा स्ट्र्याटेजी लिएर आएको छौं भने बरु बियर हाम्रो कस्टमा दिने, उहाँहरुले बढी सेल गरेर प्रफिट कमाउनु होला. उहाँलाई त्यो स्पोन्सरशिप भयो. किनभने हामीले कस्ट मार्जिनलाइज गरेर थोरै प्राइसमा दियो भने त बियर उहाँले धेरै बेच्नुहुन्छ. सो त्यहीबाट उहाँलाई के अरे प्रफिट होस्. किन हामी बियर बढी बेच्न चाहन्छौं, बरु हामीलाई थोरै कस्टमा हाम्रो किन्दिनु होला, बढी कस्टमा बेच्दिनु होला र त्यही हजुरलाई स्पोन्सरशिप भयो. हामी त्यसरी आइरहेको छौं किन हामी वी वान्ट आवर बियर टु एभ्री वान माउथ्स, राइट? सो आवर स्ट्र्याटेजी जस्तो खाले छ र आउँदा नयाँ वर्षका प्रोग्रामहरु पनि हाम्रो एन्जाकले इन एसोसिएसन विथ एनसीएनसी पनि गरिरहेछ. त्यसमा पनि हाम्रो डेफिनेटली उत्सव बियर रहनेछ र आउन जति पनि प्रोग्रामहरु भए त्यसमा उत्सव बियरको अपनत्व पनि हुनेछ. र हाम्रो स्लोगनै के छ भने द बियर that you call your own, हैन? यो हाम्रो बियरको स्लोगन द बियर that you call your own, that's our हाम्रो पन बियर भन्ने हाम्रो मोटो छ. फेरि पनि धेरै धेरै धन्यवाद यो प्लेटफर्ममा हामीलाई युज गर्न दिनुभयो, हाम्रो उत्सव बियरलाई मार्केटाइज गर्न दिनुभयो, नेपालीलाई भन्न दिनुभयो कि हामी छौं है उत्सव बियर आएर यङ जेनेरेसन टिम आएको छ र आउँदा दिनहरुमा विभिन्न प्रोडक्सनहरुमा बियर लिकर इन्डस्ट्रीमा हामी आउने छौं. र फेरि पनि ग्लोबल क्यानाडा टेलिभिजनलाई धेरै धेरै धन्यवाद र यस्तै साथ सहयोगको अपेक्षा गर्दछौं. धन्यवाद. थ्यांक यू भूमि घिमिरेजी. यसै गरी हाम्रो सुगम पोखरेल साथमा पनि उत्सव बियर चाहिँ आउँदैछ. त्यहाँ पनि त टोरन्टोमा थुप्रै अहिलेसम्म टेस्ट नगरेका यङ नेपालीहरूले टेस्ट गर्ने हुनेछ भन्ने चाहिँ हामीले लाग्छ भने विभिन्न हाम्रो चाहिँ कम्युनिटी प्रोग्रामहरुमा तपाई हाम्रो आफ्नै कम्युनिटी हो र हामीले टेस्ट गरौँ
हामीले उ गरौँ जतिलाई मन पर्छ र सबैको घरमा सबैले चाहिँ जसले बियर युज गर्नुहुन्छ इट डजन्ट मिन एभ्रीवन हैव टु ड्रिंक अल्कोहल बट whoever already drink or whoever like hope they will try सबैले खानुपर्छ भन्ने पनि छैन लेगल एज पनि 18 देखि 21 वर्षको क्यानाडामा छ we don't encourage alcoholism but it's just few sip of beer after a long week of work 1 or 2 beer that doesn't I think that helps also but we are not promoting any alcoholism or anything here even we are founder or we are हाम्रो but still it's a part of life it's still part of life धेरै धेरै धन्यवाद सौरभ सिंह ठकुरीज्यूलाई अन्तिममा यो जर्नी यो यात्रा कहाँसम्म जान्छ तपाईलाई पनि थाहा छैन मलाई पनि थाहा छैन र सायद भूमिजीलाई पनि थाहा छैन होला तर र पनि यहाँसम्म ल्याउनु भयो र जुन संघर्ष a kind of challenge a kind of education पनि हो र a kind of guidance पनि हो यसले नेप्लिज इन्टरप्रेन्योरले दिने जुन चाहिँ अलिकति फरक हिजो मात्र हामीले कन्राड रिजाल जुनले चाहिँ सीड न्यानो टेक्नोलोजी भनेर यो माइक्रो प्लाज्मा र न्यानो टेक्नोलोजीमा जुन साइन्टिफिक कामहरु गर्नुभएको थियो द्याट्स अ डिफरेन्ट काइन्ड अफ इन्डस्ट्री सो द्याट्स अ इन्डस्ट्री अफ फ्युचर सो बियर इज इन्डस्ट्री अफ प्रेजेन्ट बियर इज इन्डस्ट्री अफ पास्ट एन्ड मेबी इन फ्युचर इज स्टिल इन्डस्ट्री सर्व सिंह ठकुरलाई धन्यवाद दिँदै लास्टमा आफ्ना केही भनाइहरु राखेर हामी र्याप अप गर्छौं ग्लोबल क्यानाडा टेलिभिजनबाट दिस टाइम सर्व सिंह ठकुरीज्यू Purnada, thank you so much for this opportunity. I really appreciate it. Obviously, the beer industry and it will still be there. Competition high huncha. To the definite Nepalese brand has there will be some other Nepalese brand as well in coming future in different provinces. So maybe Miro future target at least 6 months I want to go back to Nepal. 2 महिना मलाई चाहिँ internship गर्नु मन छ Nepalese breweryमा गएर त्यसपछि दुईटा रेसिपीमा I'm already working on it जुन चाहिँ Nepalese भन्दा पनि Canadian marketलाई टार्गेट गरेर ल्याउने प्लान छ मेरो त्यो त्यसै भए हामीसँग एउटा लागर पहिले भइहाल्यो अब दुईटा रेसिपी आज तीनटा हुन्छ त्यसै गरेको अरु आईपीएसहरु अरु डिफरेन्ट क्राफ्ट बियर्सहरुमा रिसर्च गरेर if you can bring that one मेरो अल्टिमेट टार्गेट भनेको चाहिँ I want to open a first Nepalese brewery pub जहाँ चाहिँ किचन हामीसँग आफ्नो हुन्छ फुड किचन र बियर पनि हजुरको त्यहाँ बियर फ्याक्ट्री सिधै ड्राफ्टमा आउँछ so those kind of setup जहाँ चाहिँ मैले वर्क गरेर this is something interesting हुन्छ something different पनि हुन्छ the beer is coming from the other part of the premises food अर्कोबाट आउँछ lots of people working and plus अरुहरुले पनि हाम्रो beer खान पाउँछ and then you know culturally it will be known obviously that's our ultimate target at the end so it shouldn't die obviously we are working every day every night getting a good positive feedback constructive feedback अझै भने जस्तो कसै कोले सबैलाई satisfy गर्न सकिन्छ तर we always take that in a positive way and त्यसमा कसै काम गर्न सकिन्छ perhaps हजुर के छ नि यो there is one beer for everyone simple as that like your मन पर्दैन there definitely some other beer that you will like it so your concept is a positive concept and so यसलाई नै अगाडि बढाउँदै जाऊ अनि let's make a legacy जुन पनि हामी पछि बुढो भएपछि कुनै youngsters आएपछि at least I want to leave a footprint for them कि you know दाइहरुले गरे थियो first time गरे and they did it right so that's the main thing thank you so much Okay, thank you very much. आदरणीय दर्शकवृन्द हामी बसन्त कणेलजीले बेस्ट अफ लक ग्लोबल टेलिभिजन क्यानाडा भन्नुभएको छ भने हामीसँग हाम्रा मित्र डाक्टर किस्मत भण्डारीले बेटर लक फर बेटर बिजनेस भन्नुभएको छ तपाईहरुको लागि पनि शुभकामना छ लगायत विभिन्न कम्युनिटीको मेम्बरहरुले शुभकामना दिनुभएको छ र आउँदै गरेको नयाँ वर्ष 2080 सुन्दै लाग्छ 2050 बाट अलिकति हामीलाई धेरै थाहा भएको र यंगर जेनेरेसन अहिले 2060 मा जन्मिएका पनि थुप्रै क्यानाडामा आइसक्नु भएको छ 2060 अलमोस्ट चाहिँ हाम्रो चाहिँ लेगल एज हुन्छ बियर ड्रिंक गर्ने न्यू इयरमा रेस्पोन्सिबल तरिकाले पिउनु होला मिठै भयो भनेर पनि र हामीसँग थुप्रै अप्सनहरु छ बियरहरु छ र अन्य अप्सनहरु छ जुन तपाईहरुले नेपालमा नेपाली तरिकाले जमर्को गर्नुभएको छ यसको लागि तपाईहरुको उत्साह तपाईहरुको यो जुन चाहिँ एउटा कौतूहलता र एउटा जिज्ञासा र एउटा समस्या समाधान र एउटा ग्यापलाई जुन फुलफिल गर्ने दिनुभएको छ फाउन्डर सौरभ सिंह ठकुरी र अहिलेका सीईओ भूमिराज घिमिरे लगायत तपाईहरुको सम्पूर्ण टिमलाई हार्दिक शुभकामना दिँदै तपाईहरुको बिजनेसमा अझै बढोत्तरी होस् भन्ने शुभकामना दिँदै अन्य नेपाली मूलका व्यवसायीहरुका बिजनेसको पनि हामीले शुभकामना दिँदै आगामी दिनमा पनि प्रत्येक शनिबार र आइतबार बिहान 9 बजे आर्थिक सामाजिक राजनैतिक
कम्युनिटी लेभलका कार्यक्रमहरू चलाउने हामी तपाईँहरूसँग बाचा गर्दै आजको म तपाईँहरूको प्रस्तुता डाक्टर पूर्ण कँडेल तपाईँहरूसँग बिदा चाहन्छु। मेरो प्यानल लगायत सबैजना हस्त नमस्कार, धन्यवाद। Thanks, Muzai.